इन दिस ब्लग आज हामी जादै छम लुम्बिनी अञ्चलकै पहिलो केबुल कार चढ्न, जुन मेरो केबुल कार चढ्ने फर्स्ट एक्सपीरियन्स पनि हो। त्रो भीड छ, हे भगवान, आज चढ्न पाइन्छ जस्तो छैन। जहाँ म्याक्स त्यहाँ जोगाड भइहाल्यो गाइस। मान्छे हो नि, किरा मकोडा हेर्नु, दिमाग खराब भइसक्यो। थाहा भयो त कसम चाहिँ गेडा नि आउँछ म। अनि धेरै राम्रा सिनेमेटिक फुटेजहरू पनि हेर्न पाउने हुनेछ। त्यसो भए ढिलाइ केको जाम इन्ट्रो बजाम अनि हाम्रो ब्लग सुरु गरौँ। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। त के छ मेरा मुटुका टुक्राहरू, आज फेरि हजुर सामने एउटा न्यू ब्लग लिएर आइसकेको छु। आजको ब्लग के हो, थम्बनेल हेर्नुभयो, हामी लुम्बिनी अञ्चलको पहिलो मतलब सुरुवात भएको केबुल कार चढ्न जाँदैछौँ। ऊ त्यहाँ देखिरह, ऊ त्यहाँ कुनामा केबुल कार देखिरह, त्यो चढ्न जाँदैछु। मेरो फर्स्ट टाइम हो हिँडेको घरबाट। म अहिले बुटो लागिसकेको छु घरबाट। म बिहानै निस्केको थिएँ, बिहानै निस्केर आएर यहाँ दिदीहरू हुनुहुन्छ कि, दिदी आन्टीहरू हुनुहुन्छ, हामी पनि जान्छौँ भन्नु हो। त्यही भएर म माथि छतमा आऊ। अब यहाँ सबै रेडी हुँदैछ नि, तर त्यसपछि हामी केबुल कार चढ्न जान्छौँ अनि एक्सपिरियन्स के हुन्छ म हजुरहरूलाई सेयर गर्छु। अनि एउटा कुरा भन्न बिर्सेको थिएँ, आज बिहान बिहान म बाथरुम गएँ, ठ्याक्कै मेरो दुई तिनवटा भाइहरू सब्सक्राइबरहरू आएरहेछन्। मम्मीले भन्दै हुनुहुन्थ्यो कि, फेरि म बाथरुम गएँ भने आधा एक घन्टा निस्किँदै निस्किँदै कि, बिचाराहरू बसेको बसे भइरहेछन्। मलाई कुर्दा कुर्दा म निस्किँदा गइसकेको रहेछन्। त्यही भएर हौ भन्ने भाइहरू, सरी है, नरिसाउ, भेट्न पाइएन, त्यही छैन, भेटौँला। त्यही हो, आज के के रमाइलो हुन्छ हजुरहरूले देख्न पाउनुहुन्छ है। गाइज हेर्नु, यो बुटोल हो, म घरदेखि बुटोल, हाम्रो घरबाट यता छ कि, यतादेखि मलाई कम्तीमा 20-25 मिनट लाग्यो घरदेखि आउनलाई। अब ऊ त्यहाँ छ केबुल कार, ऊ त्यहाँ, म जुम घरमै, ओ त्यहाँ केबुल कार देखियो, जाम लागौँ। हेर्नु त, माथि छतमा आएर हेलो गाइज भन्न आएको थिएँ, तल झरौँ, सबै रेडी भइसक्यो होला, निस्किन थाल्यो। के छ, हाम्रो सब्सक्राइबर यहाँ दाइ हुनुहुन्छ, हामी हेर्न सक्नुहुन्छ, उहाँ दिदीहरू जाँदै हुनुहुन्छ, आन्टी जाँदै हुनुहुन्छ, हामी अब लाग्न थाल्यौँ। फर्स्ट टाइम एक्सपिरियन्स, सेकेन्ड टाइम हो मेरो, फर्स्ट टाइम जिन्दगी खानदानीको फर्स्ट टाइम हो मेरो। ल अब हामी लाग्यौँ। यो केबुल कारको बोर्डनिर आइसक्यौँ। यो बुटोलमा गोल पार्क निर रहेको छ कि, बुटोल आउनुहुन्छ भने गोल पार्कतिर, अनि यतादेखि माथि गयौँ भने पाल्पाको त्यो सिद्ध बाबा मन्दिर पनि यता अलिकति माथि छ कि, हामी आइसक्यौँ। थ्याङ्क यू फर भिजिटिङ लेखेर भनेर पछाडि लेख्या। लुम्बिनीको यो पहिलो केबुल कार हो कि, पहिलो पनि हो, अब सायद अन्तिम पनि, अर्को कसले बनाउँछ र मैले बनाएँ मात्र, मैले बनाउँदिनँ। उकालो हिँडाइ भइरहेको, हामीले टिकट काटेर आएको थियौँ गाइज, बिहानै हाम्रो यहाँ भाइ थिएँ, यहीँ छ कि उनको बुटोल घर, उहाँले आएर टिकट काटेको थियो। त्यही पनि हेर्नु न, यहाँ तलदेखि लाइन बस्दै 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 यसरी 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 अनि यसरी बल्ल पालो आउँछ। अहिले 12 बजे हाम्रो पालो आउँदा आउँदा, हाम्रो पालो आउँदा फेरि 12 बज्छ। भेजा भइयो त, आज त पालो आउँछ कि, 5 बजीसम्म यत्रो लाइनमा आउँछ आउँछ लाइन हेर्न आएको। लाइनको अवस्था यसरी यसरी हुँदै, हेर्नु माथिको लाइन, यहाँ पुगेर पछि अझै भित्र पनि लाग्नुपर्छ। अनि हेर्नु ऊ त्यहाँ चस्छ, हेर्नु केबुल कार कसरी जान्छ। त्यसैमा हाम्रो पालो आज भाग्यले जुडेछ भने बस्ने हो, नत्र त्यस्तै हो। यो भिड किन छ नि गाइज, आज भनेको डिस्काउन्ट हुन्छ कि 50%, अरू बेला 800 लाग्छ भने आज 350 रुपियाँ लाग्छ भने, सब लालचीहरूको आज भिड छ कि, यहाँ जति पनि देखियो सब पैसा बचाऊ मात्र भनेर आएन कि गाइज। केबुल कार यसरी माथि जान्छ, हेर्नु कस्तो लागिरह्यो भित्रका मान्छे। ओ हेलो हेलो, अब हाई गर चुतिए। यो हामीले काटेको केबुल कारको टिकट हेर्न सक्नुहुन्छ है, यहाँ लेखेँ है, हेर्नु 375 रुपियाँ लेखेँ। लगाइज हामी लाइन तोड्ने टिकम लगाइरहँ, जहाँ म्याक्स त्यहाँ जोगाड भइहाल्यो। हामीले यहाँ हेर, हामीले र भाइले जोगाड ल्याएर यहाँ बिचमा छिराइदिउँ, हाम्रो पालो आइहाल्यो। हेर्न सक्नुहुन्छ यसरी छिराइ भइरह लाइनबाट, नेपालीले चान्स पायो भने गर्छ कहाँ। हामी हेर्नु त्यहाँ छोडेर ग्रुपलाई, हामी यहाँ पुगिसक्यौँ चिटिङ गर्दा गर्दै, त्यहाँदेखि हुँदा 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 5 मिनटमा यहाँ आइसक्यौँ जोगाड। अब अलिकति हो, त्यहाँसम्म पुग्न पायो भने हाम्रो पालो आइहाल्छ। लाइनै क्रममा यहाँ एउटा भाइ पनि भेट्यो हन्, हामी अलिक लाइनमै छौँ किनकि भिडियो हाल्यो भने गर गर गरेर हेर्छन् नि आफैले, त्यही भएर उहाँले नि हालिदिएको। अरे पुग्न, फर्स्ट टाइममा भाइ तिम्रो नि, नाम के हो नि तिम्रो? फाइनली गन्तव्यमा पुग्नलाई, म त्यहाँदेखि छिर्ने हो। हेर्नु लाइन, हाई, यति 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 लाइन, यति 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 यति, हामीले होइन चोरी चोरी छिरेको है, अझैसम्म हामी होइन तल भइन्थ्यो होला लगभग, तर कसरी कसरी जोगाड गर्दा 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 आयौँ। त्यो भाइ र म खतरा रहेछौँ कि, छिर्दै छिर्दै छिर्दै, भिड त यहाँ रहेछ मान्छेहरूको,
यहाँदेखि यसरी छिरेपछि हाम्रो बालो यहाँ हुन्छ। गाइज मान्छे उनकी किरा मकोडा हेर्नु क्या भिड छ। यदि सबैले सब्सक्राइब गर्दै के लाग्थ्यो सबैले हेर्न भेदा भइसक्यो हो। यत्रो भिड देखेर यहाँ हेर्नु दिमाग खराब भइसक्यो। थाहा भयो त कसम चाहिँ घेडा नि आउँथ्यो म तर टिकट काट्यो भनेर मात्र बसिरहेको नत्र म कसम भागिलिन्थेँ पैसा लगा भनेर मात्र। हेर्नु त मान्छे नि कति सस्तो भन्दै त सबै आइसकेछ। हाम्रो पालो आउन लाग अब यो खोलेपछि हाम्रो पालो आइहाल्छ। पहिलोचोटि र आखिरीचोटि यही भयो किन यति दुःख पाइयो कि अर्कोचोटि केबुल कारको कसरी चढ्नु नाम लिन्छ पहिला त्यसलाई झ्याममा हान्ने दौड्दै गइरहन् त्यति मोटा मान्छे बसेर पनि चलिरह। फाइनली हाम्रो केबुल कार पालो आयो मलाई चाहिँ डर लाग्नु भयो मनमै यसरी आइरह अरे कस्तो राम्रो भ्यू देखिरा तेरि अरे मेरो जीवन बिमा नि छैन। गाइस फर्स्ट टाइम केबल कार एक्सपीरियन्स त्यहीको सिसामा हान्दियो ल स्टिकर। गाइस मेरो चप्पल जाँदैन खोइ देखाइदिउ त म्याक्स प्रो ब्लक्स स्टिकर यहीँ कहीँ झ्याममा टाँसिन परो सब्सक्राइब। यहीँ झर्न अबे स्लो स्लो म बसेँ हु फर्स्ट एक्सपिरियन्स केबुल कार मलाई आनन्द लाग। अरे सुन यहाँ पनि मान्छे उभिएछ फर्स्ट एक्सपिरियन्स मजा। अब यहाँ एकछिन घुमिन्छ अनि फेरि फर्किने हो। गाइस माथि आएको माथि के कुराहरू हो म हजुरलाई देखाउँछु हेर्नु। भर्खरै माथि हामीलाई छोड्यो 10 मिनट लगभग लाउँदो रहेछ कि त्यो तलदेखि त्यो केबल कार भित्र बसेर 10 मिनटमा हजुरलाई माथि 10 मिनट नै कति चाँडो भिड्थ्यो कि ऊ हेर्नु केबल कार फेरि गइरह। यहाँ माथि के छ अहिले हिँड्नु म देखाउँछु अनि फेरि हामी फर्किनेवाला छ। जाने बाटो लेख्या के मन्दिर रहेछ हिँड्नु जाने ल माथि कस्तो रहेछ भनेपछि हजुरलाई म देखाउँ भनेपछि यसरी छ अनि त्यहाँ एउटा मन्दिर छ त्यही हो त्यो मन्दिर छ त्यही मन्दिर दर्शन गर्दै भन्दै आउँछन् अनि कहाँ एउटा रेस्टरुम मतलब ऊ पनि छ अरे कि पसल पनि छ त्यही हो होइन त्यो मन्दिरको लागि आएको हिँड्नु म सिनेमेटिक बनाउँछु। गाइस सिनेमेटिक यही मन्दिर हो यो भित्र पछाडि एउटा सानो मूर्ति छ कि यो कामाख्या मन्दिर भन्छ मलाई। भर्खरै टिका लगाइदिनु भयो अनि त्यो हलुवाको प्रसाद दिनुभयो त्यही खाइयो। यो मन्दिर भयो अनि यहाँ यसरी तल झरी माने यहाँ बस्ने रहेछ त्यहाँ रेस्टुरेन्ट रहेछ त यो धेरै कुरा चाहिँ छैन। यो मन्दिर छ यहाँ बस्ने छ यो छ अनि खाने छ अनि यहाँ गणेश भगवान्को छ त्यही हो यति हो माथि आएछ यता उहाँ हुनुहुन्छ हाई फेमस उहाँको बहिनी फेमस सबैजनाले सब्सक्राइब गरिदिनु लाइक गरिदिनु ल हुन्छ। बहिनीको नाम अनुष्का है मेरो सानो भाइको गर्लफ्रेन्डको नाम अनुष्का थियो ल हुन्छ बहिनी बाई। गाइस यहाँ हेर्नु यसरी बसिरहेको छन् मन्दिर ऊ त्यहाँ भयो यहाँ तल बसाइ भइरहेको छ अनि त्यहाँ जिपलाइन पनि खेलाइ भइरहेको हेर्नु मन्दिर ऊ त्यहाँ भयो रेस्टुरेन्ट यहाँ रेस्टुरेन्ट छ हेर्नु जिपलाइन जिपलाइनको सर
म त खेल्दैन, मलाई डर लाग्छ। अनि डर लाग्छ भन्दा नि सय सिधा कुरा पैसा नि खर्च गर्ने होइन फोकटिया, यसरी यसरी सर र जानु छ, पैसा मात्र खर्च हुन्छ, खेल्छु त्यस्तै। गाई हेर्नु कस्तो मजाको शीतल छ, कति भिड छ पुरैतिर। सरलकै सरलकै आउनु भयो के छ? हेलो हेलो, शीतल भयो, अब हामी झर्नु पर्ने हुन्छ। झरम जस्तो मनै लागेन, तर के गर्ने, साँझ परिरहेको अहिले, 5:30 हुन लागिसक्यो, एकछिन रात पर्छ कि। त्यही भएर यो प्यारो ठाउँलाई अब हामी भिजा हुने जाँदैछौँ। फेरि नाम जस्तो पनि मन लागेर, फेरि आम जस्तो पनि मन लाग्यो। नाम भनेपछि अरे यस्तो दुःख पाइयो त्यो लाइनहरू, आम नआम भनेपछि यहाँ यस्तो राम्रो सिन देखिन्छ कि। न्यू एक्सपिरियन्स, केबुल कार चढेको, सुलुक्क जादु रहेछ, स्लोली स्लोली स्लोली, डर चाहिँ लाग्छ भनेको थियो तर लागेन कि, मलाई अलिकति नै लागेन। ल झर्ने कार्यक्रम भइरह, त्यहाँ केबुल कार छ, झरेपछि टक्क सायद कति लाइन छ त्यहाँ, त्यसपछि हामी घर लाग्नु भाग्नु पर्छ, किन अब रात पर्छ केही बेरमा। सारा संसारको पाप एकातिर, टोइलेटमा ब्लक बनाउनु पाप एकातिर। क्या राम्रो देखिरह्यो, आऊ जाने लाइन हेर्नु, जाँदा नि यसरी लाइन, अब यहाँ चाहिँ छिरिन्छ अनि बल्ल तर्न झर्न पाइन्छ, तर धेरै टाइम लाग्दैन, यहाँ आधा घन्टा झरिहालिन्छ। फेरि भेट भयो, बाई बाई। फेरि केबुल कार आइसक्यो, यहाँ छ, अब हामी तल झर्नेवाला छौँ। पालो आयो, पालो आयो, औ पालो आयो, ल धन्यवाद, बाई बाई। 10 मिनटमा हामीलाई तल पुऱ्याइदिन्छ कि, ल अब भ्यू हेरौँ, ढोका बन्द भयो। एउटा दुइटा तिनटा केबुल कारहरू गइरह, यहाँनिर झट्का लाग्छ कि, यहाँनिर ट्याक्कै यो छ नि, ह्याङ हुँदो रहेछ कि अलिक। 3, 2, 1 उडाइदिऊ, ल उहाँको उडेछ ज्ञान टिकट, अब उहाँले पनि उडाइदिन्छन्। तल झर्दै हुँदै फिर्ता जा त माथि भन्छ, खोजे लिएर आइज, खोज्नु पऱ्यो नि, कहाँ खोज्नु जाने तर जङ्गल हटिन्छ, ओ त केराको गाजा। जाँदाखेरि कति भिड छ, अहिले आउँदा कति खाली छ, पुरै सुनसान छ। अब हामी झरिरहौँ, अब घरतिर भाग्न पऱ्यो, साँझ भइरह। यो बुटोलमा रहेको छ गाइस, एक्सपिरियन्स चाहिँ दामी लाग्यो मलाई, नेभर फर्गेटेबल एक्सपिरियन्स भयो आज। बार बार लगातार कतिचोटि भेट भयो हाम्रो, लगभग अनलिमिटेड भेट भएको भइन्छ। अब घर कहाँ हो, यो कहाँ मजुवा भन्ने कहाँ मजुवा, ए म त गयो उतातिरको नि कपिल वस्तुको, त यसलाई थाहा होइन कि। ल बाई बाई। ल गाइज, फाइनली अब हामी घर जान लागिसकेको छौँ, त यो ब्लग मन पऱ्यो ब्लगलाई लाइक गरिदिनु, नमन पऱ्यो पनि यहाँसम्म हेरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।